ल प्रश्न नम्बर 1 क्वेशन नम्बर 1 मा थ्रेजर्स टुल्स इन एमएस वर्ड इज युज फर थ्रेजर्स एमएस वर्डमा यो थ्रेजर्स टुल्स के को लागि प्रयोग गरिन्छ रे हामी पहिला क्वेशन हेरौँ है यो क्वेशन कुनबाट सोधेको हो वर्डबाट हामी त सबै अफिस भित्र अफिस भनेको के हो माइक्रोसफ्ट टर्कुलन बनाएको एप्लिकेसन सफ्टवेयर हो हैन जसमा तीनटा कुछ छन् एउटा वर्ड छ एउटा एक्सेल छ अर्को के छ पावर पोइन्ट प्रेजेन्टेसन छ भनेर हामीले यसको चर्चा गरिरहेका छौं हैन अब यो वर्ड को रिलेटेड सितको क्वेशन फरक एन्सर होला एक्सेल सित फरक हुन सक्ला हैन त्यसैगरी पीपीटी को पनि फरक हुन सक्ला है त ल अब हेरौँ त थ्रेजर्स एमएस वर्डमा थ्रेजर्स भनेको के हो त यसले के जनाउँछ भन्दा सिनोनियम एन्ड एन्टोनियम वर्डको लागि कुन टुल प्रयोग हुन्छ भन्दा थ्रेजर्स टुल प्रयोग हुन्छ स्पेलिङ ग्रामरको लागि हैन सिनोनियम र एन्टोनियमको लागि थ्रेजर्स टुल केमा प्रयोग हुन्छ एमएस वर्डमा प्रयोग हुन्छ त्यही भएर अब्जेक्टिभ नम्बर बी चाहिँ हाम्रो राइट एन्सर हैन हाउ मेनी कलम क्यान यु इन्सर्ट इन वर्ड डकुमेन्ट इन म्याक्सिमम ल सुन्नुस् त तपाईले वर्ड डकुमेन्टमा कतिवटा कलमहरु चाहिँ इन्सर्ट गर्न मिल्छ रे कतिवटा म्याक्सिमम 40 45 50 63 अभियसली कतिवटा भन्दा 63 वटा कलम चाहिँ तपाईले के गर्न मिल्छ इन्सर्ट गर्न मिल्छ वर्ड डकुमेन्टमा है ल अब अर्को छौं व्हाट इज द स्मलेस्ट एन्ड लार्जेस्ट फन्ट साइज अवेलेबल इन फर्मेटिङ टुलबार भनेको वर्डमा सुन्नुस् है वर्डहरुमा के छ रे भने तपाईले लेखेको कुनै एउटा टेक्स्टहरुको साइज फन्टको साइज हैन लेटर वर्डहरुको साइज चाहिँ कतिसम्म बनाउन मिल्छ मिनिमम टु म्याक्सिमम भन्दाखेरि मिनिमम भनेको 8 मैक्सिमम भनेको 72 है यो चाहिँ हाम्रो मिनिमम र मैक्सिमम फन्ट साइज हो 8 एन्ड 72 अब्जेक्टिभ नम्बर ए इन एमएस वर्ड व्हाट डज रुलर हेयर र एमएस वर्डमा रुलरले के काम गर्छ हामीले पढाएको छौं एमएस वर्डमा एउटा रुलर बार हुन्छ त्यो रुलर बारले के गर्छ भन्दा ट्याबहरुको पोजिसनिङ गर्न हामीलाई थाहा छैन जस्तै मानौं एउटा रुलर बार अरे हैन सरी यता बनाएछ सरी है ल मानौं यस्तो छ हैन ल यस्तो छ मैले यहाँ डकुमेन्ट मलाई चाहिँ मानौं यहाँको कन्टेन्ट यहाँ यति ग्याप राख्न चाहन्छु भने मैले के मार्फत गर्न मिल्छ यहाँको रुलरहरुबाट मैले ट्याबको पोजिसनिङ राख्न इन्डेन्टेसन राख्न पेजको मार्जिन राख्न गर्न चाहिँ मैले के मार्फत गर्न सक्छु रुलर मार्फत गर्न सकिन्छ के गर्न सकिँदो रहेछ ट्याबको पोजिसन सेट गर्न मिल्छ इन्डेन्टेसन सेटलाई गर्न मिल्छ र पेजको मार्जिनहरुलाई पनि सेट गर्न मिल्छ सो सबै गर्न मिल्यो हैन के गर्न मिल्दो रहेछ हामीले ट्याबलाई पनि सेट गर्न मिल्दो रहेछ इन्डेन्टेसन स्पेसिङको कुरा पनि मिलाउन मिल्छ मार्जिन पेजलाई कति मार्जिन छोड्ने भन्ने मिलाउन मिल्यो भनेपछि तीनटै मिल्दो रहेछ अल अफ दी एभव हैन बाइ डिफल्ट अन व्हिच पेज द हेडर अर फुटर इज प्रिन्टेड ल सुन्नुस् त बाइ डिफल्ट प्रिन्ट गर्दा सुन्नुस् है कुन पेजमा चाहिँ हेडर र फुटर प्रिन्टेड हुन्छ फर्स्ट पेजमा हो कि हैन अल्टरनेट पेजमा हो कि अन एभ्री पेज हो कि नन अफ दी एभव हो सुन्नुस् है एउटा कुरा जस्तै मैले चाहिँ हेडर फुटर भनेको के हो फाइलको सबैभन्दा टप पेजमा हैन पेजको हरेक पेजको सबैभन्दा टप पोजिसनलाई हेडर भन्छौं भने तल हामी फुटर भन्छौं हैन र एकचोटी एउटा दुई तीनटा क्वेशन यसमा सोध्न सक्छ एउटै टपिकमा सुन्नुस् है यहाँ एकचोटी लेखेपछि अर्को पेजको हेडरमा गएर फेरि तपाईले त्यो कन्टेन्ट लेखिराख्नु पर्दैन यहाँ एकचोटी लेखेपछि अब यो हेडर एकचोटी लेखेपछि हरेक पेजमा के हुन्छ हेडरहरु एप्लाई हुन्छ हैन भनेपछि के रहेछ त हेडर एन्ड फुटर लाइज इन एभ्री पेज हैन सबै पेजेसहरुमा हेडर र फुटर के हुन्छ लाइज हुन्छ अनि पेज है Which key should be pressed to start a new paragraph in MS Word? नयाँ प्याराग्राफ सुन्नुस् है Which key should be pressed to start a new paragraph in MS Word? नयाँ प्याराग्राफको MS Word मा स्टार्ट गर्न कुन की प्रयोग गर्ने डाउन कर्सर की हो कि इन्टर की हो कि शिफ्ट प्लस इन्टर की हो कि कन्ट्रोल प्लस इन्टर की हो डाउन कर्सर की भन्नुस् है Which key should be pressed? कुन की प्रेस गर्दा चाहिँ के गरिन्छ त न्यू प्याराग्राफ इन एमएस वर्ड को न्यू प्याराग्राफमा गइन्छ डाउन कर्सर की कन्ट्रोल इन्टर की हैन त्यसपछि शिफ्ट प्लस इन्टर की अथवा कन्ट्रोल प्लस इन्टर की के होला भन्नुस् त ल एक दुईवटा क्वेशन चाहिँ आफै पनि म दिनु पर्ला है तपाईहरुलाई ल आफै कमेन्ट गर्नुस् ल कमेन्ट गर्नुस् त डाउन कर्सर कीले गर्ने हो कि इन्टर कीले गर्ने हो कि शिफ्ट प्लस इन्टर कीले गर्ने हो कि कन्ट्रोल प्लस इन्टर कीले गर्ने हो केले गर्ने हो त अभियसली इन्टर की मार्फत चाहिँ हामी के गर्न सकिन्छ त
न्यू प्याराग्राफ इन एमएस वर्डमा जान सकियो भनेपछि डाउन कर्सर की, इन्टर की हैन र शिफ्ट प्लस इन्टर की र कन्ट्रोल प्लस इन्टर कीमा इन्टर की मार्फत चाहिँ हामी के गर्न सक्छौँ नेक्स्ट प्याराग्राफमा जान सक्छौँ। ल वाट इज द फंक्शन अफ कन्ट्रोल प्लस आई इन एमएस वर्ड? एमएस वर्डमा कन्ट्रोल प्लस आईले के फंक्शन गर्छ, के काम गर्छ हामीलाई थाहा छैन। आई हामीसित लहरै छ हेर्नुहोस् त। कन्ट्रोल प्लस आईको काम के हो? बोल्ड गर्ने हो, टेक्स्ट बोल्ड गर्ने हो होइन। बोल्ड गर्ने त के हो? कन्ट्रोल प्लस बीले पो त होइन भनेपछि यो भएन। टु एप्लाई इटालिक फर्मेटिङ टु द सेलेक्टेड, सेलेक्ट गरेको टेक्स्टलाई इटालिक बनाउने कसले हो भन्दा कन्ट्रोल प्लस आईले हो है। हामीसित हेर्नुहोस् त, बीले के गर्छ? बोल्ड गर्छ, आईले के गर्छ? इटालिक गर्छ, युले के गर्छ? अन्डरलाइन गर्छ है। बोल्ड, इटालिक, अन्डरलाइन जुन फर्मेटिङमा हुन्छ भनेपछि केले गर्दो रहेछ भन्दा इटालिक एप्लाई गर्दो रहेछ कन्ट्रोल प्लस आईले। ग्राफिक्स फर वर्ड प्रोसेसर, वर्ड प्रोसेसरमा, वर्ड प्रोसेसर भन्ने बित्तिकै के बुझ्नु पर्यो? एमएस वर्ड। एमएस वर्डलाई वर्ड प्रोसेसिङ प्रोग्राम पनि भनिन्छ। त्यसमा ग्राफिक्स, ग्राफिक्स भनेको पिक्चरहरूको कुराहरूलाई के भनिन्छ? चार्ट भनिन्छ कि एनिमेसन भनिन्छ कि क्लिप आर्ट भनिन्छ कि ड्रइङ भनिन्छ भन्दा क्लिप आर्ट भनिन्छ है। के भनिन्छ? क्लिप आर्ट भनिन्छ। पावर पोइन्टमा चाहिँ चार्ट भनिन्छ हैन, पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ चार्ट हो भने ग्राफिक्स वर्ड प्रोसेसरमा चाहिँ ग्राफिक्स के हो? क्लिप आर्ट हो। What is the extension of the file created in MS Word 2003? ल MS Word 2003 को एक्सटेन्सन के हो? वर्डमा है, वर्ड फाइलको एक्सटेन्सन के होला भनेर हामीले चर्चा गरिसकेका छौँ हैन। के हो भन्दा सिम्पली नयाँ भर्जनमा डक, पुरानो भर्जन 2003 लाई DOC मात्रै। नयाँ भर्जन हुँदा एक्स थपिन्छ। जस्तै एक्सेलमा पनि पहिला यति थियो भने पछि एक्स थपिएको, PPT मा पनि PPT अनि पछि एक्स थपिएको। त्यस्तै गरी चाहिँ 2003 त पुरानो भर्जन हो, त्यसको लागि के प्रयोग भयो भन्दा डक प्रयोग भयो हैन। इन वर्ड सर्टकट की कन्ट्रोल प्लस डब्लु इज युज फर, वर्डमा कन्ट्रोल प्लस डब्लु सर्टकट की के को लागि प्रयोग हुन्छ भनेको छ है। यो चाहिँ के को लागि? क्लोज द करेन्ट विन्डो, करेन्ट विन्डोलाई क्लोज गर्नको लागि सर्टकट की के हुन्छ? प्रयोग हुन्छ कन्ट्रोल प्लस डब्लु है। ओपन द प्रिन्ट डायलग बक्स होइन, अपडेट द करेन्ट वेब पेज होइन, क्लोज द करेन्ट विन्डोको लागि हैन। 11 मा जाउँ। वाट इज द सर्टकट की युज फर स्पेलिङ चेकिङ इन एमएस वर्ड? स्पेलिङ, एमएस वर्डमा स्पेलिङ चेकिङ गर्न प्रयोग गर्ने यो सर्टकट की के हो भन्यो भने F7 हो है। F7 ले चाहिँ स्पेलिङ चेक गर्न मिल्छ। अब वाट इज द म्याक्सिमम नम्बर अफ लाइन यु क्यान सेट फर अ ड्रप क्याप? सरी, कतिवटा नम्बर अफ लाइन चाहिँ ड्रप क्यापको लागि सेटअप? ड्रप क्याप भनेको के हो? ल सुन्नुहोस् है, तपाईँले न्युज पेपरमा चाहिँ सुन्नुहोस् है के हुन्छ भने जस्तै स छ होइन, म चार अनि सङ्गीत, यसरी हेर्नुहोस् त एउटै लाइनबाट विभिन्न यसरी कोरेको हुन्छ नि यो न्युजमा होइन हो। यसलाई हामी ड्रप क्याप भन्छौँ। र यस्तो ड्रप क्यापले कतिवटा लाइन आइडेन्टिफाई गर्छ भनेको है। अब लाइन आइडेन्टिफाई बाई डिफल्ट चाहिँ 3टा लाइन आइडेन्टिफाई गर्छ अरे। म्याक्सिमम चाहिँ कतिवटा गर्छ भन्यो है त। म्याक्सिमम चाहिँ कतिवटा गर्छ अरे बाई डिफल्ट? पहिले चाहिँ कतिवटा गर्छ अरे? 3टा गर्छ बाई डिफल्ट भने। म्याक्सिमम कतिवटा गर्छ भन्दा 10 वटा गर्ने भयो होइन। 10 वटा चाहिँ बाई डिफल्ट के गर्छ? ड्रप क्यापहरू चाहिँ के गर्ने भयो त? बाई डिफल्ट गर्ने भयो। अब जाउँ 13 को क्वेसन। ओ माई गॉड, सरी 13 को क्वेसन छुट्यो। ठिकै छ। अब 14 मा जाउँ। वाट इज गटर मार्जिन? गटर मार्जिन भनेको के हो त? हामीले चाहिँ कहिलेकाहीँ प्रिन्टिङ गर्दा सुन्नुहोस् है, यति यो भन्ने बित्तिकै मैले धेरैचोटि भनेको छु, बाइन्डिङ हुँदा तपाईँले बाइन्डिङ साइडमा प्रयोग गर्ने मार्जिनलाई गटर मार्जिन भन्छ है। बाइन्ड गर्दा हामी बाइन्ड गर्छौँ नि, कुनै एउटा डकुमेन्ट चाहिँ प्रिन्ट गरेर बाइन्ड गर्दाखेरि त्यो बाइन्डिङ साइडमा प्रयोग छोडिने मार्जिनलाई हामी गटर मार्जिन भन्छौँ। जस्तै कहाँ छ हेर्नुहोस् त, मार्जिन द्याट इज द लेफ्ट साइड अफ द, margin that is added to the right side while printing, margin that is added to the binding side while printing, margin that is added top side while printing. कहाँ हो त? binding side while printing है त। 15 मा जाउँ। you can jump to the next column by, अर्को कलममा जानको लागि त के गर्न सकिन्छ हेर्नुहोस् त,
अल्ट प्लस डाउन प्लस एरो गरेर गर्न सकिन्छ कि क्लिकिङ द माउस अन द नेक्स्ट कलम गर्न सकिन्छ कि अथवा दुईटै गरेर गर्न। अभियसली हैन, अल्ट प्लस डाउन एरो गर्यो भने पनि अर्को कलम भनेको थाहा छ नि हैन, एउटा कलम 1 कलम 2 गरे जस्तै यो कलममा जानु पर्यो भने यो पनि गर्न सकिन्छ अथवा माउसको क्लिकबाट गरेर पनि गर्न सकिन्छ। भनेपछि के रहेछ, दुईटै रहेछ, बोथ ए एन्ड बी रहेछ। हाउ क्यान वी स्टप स्लाइड स्लो? स्लाइड स्लो भनेको हामीले चाहिँ के गर्छौँ, प्रेजेन्टेसनमा पावर पोइन्टमा प्रेजेन्टेसन स्लाइडलाई प्रेजेन्ट गर्दा स्लाइड सो गर्छौँ। हो त्यो स्लाइड सो गर्दाखेरि चाहिँ हामी यदि त्यसलाई स्टप गर्नु पर्यो भने के गर्न सकिन्छ भन्दा प्रेस एस की भन्ने हुन्छ है। जस्तै गर्नु पर्यो भने सर्टकट की F5 गर्न सक्छौँ स्लाइड सोको लागि, त्यसलाई स्टप गर्नु पर्यो भने एस्केप की गर्न सक्नु पर्यो है त, एस्केप की। विच अफ द फलोइङ इज स्प्रेडसिट प्रोग्राम? ल स्प्रेडसिट प्रोग्राम भनेको कुन अरे भनेको छ है, म थोरै भन्नु। एमएस वर्ड भनेको वर्ड प्रोसेसिङ प्रोग्राम हो हैन, एमएस वर्डलाई हामी वर्ड प्रोसेसिङ प्रोग्राम भन्छौँ हैन। त्यसरी पावर पोइन्टलाई प्रेजेन्टेसन प्रोग्राम भन्छौँ भने स्प्रेडसिट भनेको चाहिँ एक्सेल हो है। एक्सेललाई चाहिँ हामी के भन्छौँ, स्प्रेडसिट प्रोग्राम भन्छौँ है त। ल अब कन्ट्रोल प्लस एम इन पावर पोइन्ट किबोर्ड सर्टकट की। किबोर्डमा कन्ट्रोल प्लस एम सर्टकट की पावर पोइन्ट के को लागि प्रयोग गरिन्छ भन्दा नयाँ स्लाइड क्रिएट गर्नको लागि, क्रिएट न्यू स्लाइड, नयाँ स्लाइड क्रिएट गर्नको लागि कन्ट्रोल प्लस एम प्रयोग गरिन्छ पावर पोइन्टमा। बाई प्रेसिङ F12 विच अफ द फलोइङ विल ओपन? ल तलको मध्ये चाहिँ यदि तपाईँले F12 की प्रेस गर्नुभयो भने किबोर्ड सर्टकट कीमा कुन चाहिँ आउँछ, के हुन्छ भन्दा सेभ एज डायलग बक्स हुन्छ कि, सेभ डायलग बक्स विल ओपन हुन्छ कि हैन, क्लोज डायलग बक्स विल ओपन हुन्छ कि, ओपन डायलग बक्स विल ओपन हुन्छ। अभियसली F12 गर्यो भने सेभ एज डायलग बक्स चाहिँ के हुन्छ, ओपन हुन्छ, सेभ एज डायलग बक्स ओपन हुन्छ। 20 मा जाउँ। विथ विच अफ द फलोइङ सिम्बल अल फर्मुला इन एक्सेल स्टार्ट? एक्सेलमा सबै फर्मुला केबाट स्टार्ट हुन्छ? जस्तै कुनै एउटा फर्मुलाको फङ्सन लेख्नु पर्यो भने जहिले पनि केबाट स्टार्ट गर्नुपर्छ एक्सेलमा भन्दा इक्वल टु साइनबाट मानौँ सम हैन A1 ल B2 हैन, A1 इज टु B2, सरी यहाँ सेमिकोलन भयो है, A1 इज टु B2 इज इक्वल टु हैन, जस्तै इज इक्वल टु अब एभरेज हैन, जस्तै A1 B2 B3। ल हेर्नुहोस् त के गर्यो, तीनटा सेलको के गर्ने, एभरेज निकाल्ने। जहिले पनि अगाडि फङ्सन अगाडि चाहिँ के हुनु पर्दो रहेछ, इक्वल टु साइन लाग्नु पर्दो रहेछ। सोधिराख्न सक्छ यो क्वेसन है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। एक्सेलमा जहिले पनि फर्मुला केबाट स्टार्ट हुन्छ, इक्वल टु साइनबाट स्टार्ट हुन्छ। इन एक्सेल एक्टिभ सेल इज इन्डिकेटेड बाई? एक्सेलमा एक्टिभ सेल केले इन्डिकेटेड हुन्छ, डार्क वाइट बोर्डर। जस्तै मानौँ यो एउटा सेल हो, अब यो सेललाई चाहिँ कसरी एक्टिभ हो भन्ने थाहा पाइन्छ भने यसको चाहिँ बोर्डरमा एकदमै डार्क वाइड हुन्छ हैन, यसलाई हामी एक्टिभ सेल भन्छौँ। केमा, सेलमा। अब भेल्यु इन अ फर्मुला द्याट डज नट चेन्ज इज कल्ड? फर्मुलामा हुने भेल्यु जुन चाहिँ चेन्ज हुँदैन, त्यस्तो चेन्ज नहुनेलाई के भन्छ, अलिक फरक क्वेसन छ है। कन्स्टेन्ट भन्छ कि सेल एड्रेस हुन्छ कि भेरिएबल हुन्छ कि स्ट्याटिक? अभियसली कन्स्टेन्ट। चेन्ज नहुने भेल्युलाई कन्स्टेन्ट है, चेन्ज हुने भेल्युलाई भेरिएबल है। यो सोध्न सक्छ कहिलेकाहीँ, भेरिएबल भनेको चेन्ज भइरहेको छ भने कन्स्टेन्ट भनेको चेन्ज हुँदैन। त्यस्तै फर्मुलामा चेन्ज नहुनेलाई हामी के भन्छौँ, कन्स्टेन्ट भन्छौँ है। भेरिएबल चेन्ज हुन्छ तर उसमा कन्स्टेन्ट हुँदैन। कन्स्टेन्ट भनेको चेन्ज हुँदैन, एउटै स्टेटमा रहिन्छ भने भेरिएबल चेन्ज भइरहेको छ। 23 मा जाउँ। द सेल रेफरेन्स फर अ रेन्ज अ सेल द्याट स्टार्ट विथ सेल A2 बाट स्टार्ट भएको रेन्जको कुरा छ है। रेन्जलाई कसरी डिटरमाइन गरिन्छ, कसरी लेखिन्छ भनेर सोधेको क्वेसन। रेन्ज भनेको के हो, सेलहरूको कम्बिनेसनलाई, कम्बिनेसन अफ सेल इज कल्ड, कम्बिनेसन अफ सेल इज कल्ड के हो त भन्दा रेन्ज हो है। सेलहरूको कम्बिनेसनलाई रेन्ज भनिन्छ। अब यिनीहरूलाई कसरी लेखिन्छ भनेको, जस्तै A2 भन्ने सेलबाट सुन्नुहोस् है, एम कलमदेखि रो 8 सम्मको रेन्जलाई कसरी नाम लेखिन्छ भनेको छ है। अब सुन्नुहोस् के हो त त्यो भनेको, त्यो बुझौँ है त। जस्तै जहिले पनि सेललाई केले लेखिन्छ, रो र कलमको कम्बिनेसनले लेखिन्छ सेलको नाम। जस्तै अगाडि जहिले पनि अल्फाबेट पछाडि नम्बर हैन, कलम र रोको कम्बिनेसनले सेल बन्छ। अब कलम र रोको कम्बिनेसन भइसकेपछि अब रेन्ज चाहिँ कसरी हुन्छ त, यी सेल A2 देखि कलम अनि रो 8 हेर्नुहोस् त A2। अब यसलाई लेख्नु पर्यो, A2 देखि M8 को के त सेलहरूको रेन्ज लेख्नु पर्यो भने A2 इज टु
M8 यो भनेको रेन्जको नाम हो। हेर्नुहोस् त A2 is to M8 बी नम्बर हैन, यो चाहिँ A2 is to M8 हो। What function displays row data into a column and column data into row? एक्सेलमा सुन्नुहोस् है, कुन चाहिँ फङ्सनले चाहिँ के गर्छ अरे भने रोको डाटालाई कलम बनाउँछ अरे, कलमको डाटालाई रो बनाउँछ अरे। कुनले होला? ल मानौँ यो एउटा फङ्सनको नाम, जस्तै भन्न खोजेको रो भनेको के हो? ल 2 3 3 2 छ हैन। ल यो एउटा चाहिँ हाम्रो मेट्रिक्स छ अरे है, सिम्पली मिनिङ मात्रै है त। गजङगुजुङ भए ल यसलाई चाहिँ मैले यो लेखेँ। ल रोको एलिमेन्टलाई के बनाउनु पर्यो? रोलाई कलम बनाउने रे, कलमलाई रो बनाउने रे। ल इक्जाम्पल है त, मानौँ मसित एउटा फङ्सन छ। ल अब यसलाई चाहिँ म के गर्न चाहन्छु, यो रोलाई कलम, कलमलाई रोले केले बनाउने हो? ट्रान्सपोजले बनाउने हो। केले? ट्रान्सपोजले चाहिँ एक्सेलमा रोलाई कलम बनाइदिन्छ, कलमलाई रो बनाइदिन्छ। भनेपछि यहाँ रो भनेको कुन हो? यो रो 1 हो, यो रो 2 हो, यो कलम 1 हो, यो कलम 2 हो। ल कलम 1 लाई बनाउँ त रो, कलम 1 भनेको 2 3 2 3 बनाए हैन, यसलाई कति बनायो? 3 2 बनायो। हेर्नुहोस् त सेम भयो कि भएन? रो र कलम चेन्ज भयो, यसरी सेम सेम भन्यो हैन। यसरी ट्रान्सपोजले चाहिँ के गर्छ भन्दा रोले कलममा लाने फङ्सन, कलमले रोमा लाने फङ्सनलाई हामी के भन्छौँ? ट्रान्सपोज भन्छौँ। हाउ क्यान वी गेट पेज बोर्डर इन एक्सेल? एक्सेलमा पेज बोर्डर केबाट लिन सकिन्छ? ध्यान दिने, एक्सेलमा पेज बोर्डर लिन सकिँदैन है। वी क्यान नट सेट पेज बोर्डर इन एक्सेल। यु क्यान एक्टिभेट सेल। सेललाई कसरी एक्टिभेट गर्ने? एक्टिभेट भनेको सेल एक्टिभेसन भनेको चाहिँ कस्तो भने सेललाई लेख्न मिल्ने। जस्तै यसरी सेल छ नि, अब मानौँ तपाईँले चाहिँ यो सेललाई एक्टिभेट गर्नु पर्यो भने, मानौँ यो सेल 1, मानौँ यो सेल 1 हो, सेल 2 हो, सेल 3 मिनिङ मात्रै है। ल अब यो सेल 1 लाई सेल 3 लाई एक्टिभेट गराउनु पर्यो भने के माध्यम गर्न सकिन्छ भन्दा ट्याब की थिचेर पनि गर्न सकिन्छ हैन, माउसको कर्सरबाट क्लिक गरेर पनि गर्न सकिन्छ हैन, एरो की लगेर पनि गर्न सकिन्छ। तीनटैबाट चाहिँ यो सेललाई हामी के गर्न सक्छौँ? एक्टिभेट गर्न सक्छौँ। एउटा के ट्याबबाट पनि गर्न सकिन्छ, क्लिकिङ गरेर पनि गर्न सकिन्छ, एरो कीबाट पनि गर्न सकिन्छ। भनेपछि के रहेछ? सबै रहेछ सेललाई एक्टिभ गर्न मिल्ने। अल अफ दि एबोभ। व्हिच फाइल फर्मेट क्यान बी एडेड टु अ पावर पोइन्ट सो? ल पावर पोइन्ट सो भनेको पावर पोइन्ट प्रेजेन्टेसनमा कस्ता कस्ता फाइलहरू चलाउन पाइन्छ? जिफ पाइन्छ, पाइन्छ इमेज फाइल, जेपीजी पाइन्छ, वेब भनेको अडियो साउन्ड अडियोहरूको पनि राख्न पाइन्छ पावर पोइन्ट प्रेजेन्टेसनमा। भनेपछि सबै रहेछ अल अफ दि एबोभ हैन। 28 मा स्पेशल इफेक्ट ड्यू टु इन्ट्रोड्युस स्लाइड्स इन अ प्रेजेन्टेसन आर नोन एज। ल सुन्नुहोस् है के भनेको छ भने स्पेशल इफेक्ट युज टु इन्ट्रोड्युस स्लाइड इन अ प्रेजेन्टेसन आर नोन एज। एउटा कुनै एउटा स्पेशल इफेक्ट दिने, हुनुहोस् है, प्रेजेन्टेसनलाई स्पेशल इफेक्ट दिनेलाई के भन्छौँ? ट्रान्जिसन भन्छौँ कि इफेक्ट भन्छौँ कि कस्ट्युम एनिमेसन भन्छौँ कि एनोटेसन भन्छौँ? अभियसली स्लाइडलाई स्पेशल इफेक्ट दिने भनेको ट्रान्जिसनको तरिकाबाट हामी दिन सकिन्छ हैन, अथवा कस्ट्युम एनिमेसनबाट दिन सकिन्छ, ट्रान्जिसनको तरिकाबाट स्पेशल इफेक्ट दिन सकिन्छ। स्लाइड सर्टर क्यान बी एक्सेस फ्रम व्हिच मेन्यु? स्लाइड सर्टर कुन मेन्युबाट लिन सकिन्छ? स्लाइड सर्टर भनेको जस्तै तपाईँले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनमा गएर 10 वटा स्लाइड बनाउनु भएको छ है। अब यदि तपाईँ यो भ्यू मेन्युमा गएर है स्लाइड सर्टरमा क्लिक गर्नुभयो भने यो 10 वटा स्लाइड यसरी आउँछ, एउटा दुईटा तीनटा चारवटा पाँचवटा गर्दै एउटा फ्रेममा 10 वटा स्लाइड सानो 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 कन्टेन्ट भएर निस्किन्छ स्लाइड सर्टर है। तपाईँले भिडियो कोर्समा कस्तो हो स्लाइड सर्टर भनेर पनि त्यहाँ देखाएको छु मैले। यसरी चाहिँ हामी स्लाइड सर्टरहरू के गर्न सक्छौँ? ल यसरी भनेपछि कुन मेन्युबाट? भ्यू मेन्युबाट चाहिँ स्लाइड सर्टरहरू एक्सेस गर्न सकिँदो रहेछ हैन। What would I choose to create a pre-formatted style? Pre-formatted style को लागि कुन प्रयोग गर्नुहुन्छ? स्लाइड सर्टर भ्यू, स्लाइड लेआउट, फर्मेट, नन अफ दि एबोभ। जस्तै अब यहाँ हेर्नुहोस् है, सबै स्लाइडको क्वेसन भएकोले यो पावर पोइन्टको क्वेसन यसरी पनि चिन्न सकिन्छ है कहिलेकाहीँ। अब पावर पोइन्टको क्वेसन सोधेकोमा के भनेको छ भने पहिले फर्मेटेड भएकोको लागि तपाईँ कुन सेक्टरमा जानुहुन्छ? स्लाइड सर्टर भ्यूमा जानुहुन्छ कि स्लाइड लेआउट, फर्मेट? कुनमा जाने भन्दा स्लाइड लेआउट। यसले चाहिँ पहिल्यै फर्मेटेड भएको स्लाइड देखाउँछ। जस्तै तपाईँहरूले स्लाइडमा जानुभयो भने काहीँ टाइटल ओन्ली भएको स्लाइड देख्नुहुन्छ हैन, काहीँ टाइटल एन्ड कन्टेन्ट भएको साइड देखिन्छ
हैन, काहीँ कम्पेरिजन भएको स्लाइड देखिन्छ, यस्तो चाहिँ भनेको प्री फर्मेटेड स्लाइडहरू हो है त, बुझ्नु पर्यो। के त भ्यू मेन्युबाट स्लाइड सर्टर, स्लाइड लेआउट भनेको प्री फर्मेटेड स्टाइलको हो। 31 मा जाउँ, विच अप्सन क्यान बी युज टु सेट कस्ट्युम टाइमिङ फर स्लाइड प्रेजेन्टेसन। ल, स्लाइड प्रेजेन्टेसनको लागि कस्ट्युम टाइमिङ कुनबाट गर्न सकिन्छ भन्दा रिहर्सलबाट गर्न सकिन्छ। आफ्नो तरिकाको के गर्न सकिन्छ, टाइमिङहरू राख्न सकिन्छ रिहर्सलबाट हैन। अब 32 मा जाउँ, अ फाइल विच कन्टेन रेडिमेड स्टाइल द्याट क्यान बी युज फर प्रेजेन्टेसन इज कल। अलरेडी रेडिमेड तरिकाले बनाइदिएको र पछि आफूले चाहिए अनुसार चाहिँ तपाईले त्यसलाई एडिट गरेर बनाउन सक्नेलाई के भनिन्छ, अटो स्टाइल भनिन्छ कि विजार्ड भनिन्छ कि टेम्प्लेट भनिन्छ कि प्रिफर्मेटिङ भन्छ भन्दा अलरेडी बनाइसकेको र त्यो चाहिँ पछि तपाईले युज गरेर डिजाइन गरेर आफ्नो तरिकाले बनाउन मिल्छ, त्यसलाई भन्छौँ हामी टेम्प्लेट भन्छौँ। के भनिन्छ, टेम्प्लेट भन्छौँ है, टेम्प्लेट। एक्सेल युनाइटली आइडेन्टिफाई अ सेल विथिन अ वर्कसिट विथ अ सेल नेम। सुन्नुहोस् है, एक्सेलमा हरेक सेललाई केले आइडेन्टिफाई गर्छ भनेको छ है। मानौँ यो सेल छ एक्सेलमा, ल मानौँ, ल यो एक्सेलमा यो सेललाई चाहिँ केले आइडेन्टिफाई गर्छ त, केले जनाउँछ, यो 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 सेलको नाम के हो भन्ने केले जनाउँछ भन्दा रो र कलमले आइडेन्टिफाई गर्ने हो नि। सेल नेम सेलको नाम हुन्छ, हुँदैन हैन, कलम नाम अब रो र कलमले गर्ने हो हैन। अब रो र कलम गर्दाखेरि क्वेसन, ल रो र कलमले गर्दा सेल नेम, ल कलम पनि आयो रो पनि आयो। अब तपाईले यो लाउनु होला है, मिस्टेक हुन्छ। यहाँ एउटा झुक्क्याएको छ क्वेसन, हेर्नुहोस् राम्ररी पढ्नुहोस् त के भनेको छ। एउटा सेल नेम र यो मिस्टेक भइहाल्यो। कलम नम्बर एन्ड रो लेटर कहिले पनि हुँदैन, अल्फाबेटमा हुन्छ रो, कलममा हुन्छ लेटर हैन। त्यो केसले गर्दा हाम्रो एन्सर कुन भयो त, कलम लेटर अनि के भयो, रो नम्बर भयो। यसरी बुझ्नु पर्यो, बुझ्यो नि हैन। कलम र रो र कलमले नै स्पेसिफाई गर्ने, तर हामीलाई के थाहा छ हेर्नुहोस् त, रोलाई केले डिनोट गर्छ, ल यस्तो हुन्छ नि एक्सेलमा हैन। ल न अब मानौँ यो ए होला, सरी यो 1 होला हैन। ल यसरी के हुन्छ त, कलम र रोको कम्बिनेसनले बनाइदिएको हुन्छ A1 हैन। यसरी अब A1 हेर्नुहोस् त, कलम त के हो त, कलम त लेटर हो, रो के हो, नम्बर हो। भनेपछि यो पो हो त, कलम नम्बर हुन्थ्यो, यो नम्बर हो त कलम, होइन नि त, यो त रो हो। त्यो कारणले गर्दा रो लेटर भयो भने त मिस्टेक भयो नि त हो। त्यो कारणले गर्दा ध्यान दिउँ है, कहिलेकाहीँ एन्सरको अब्जेक्टिभमा पनि रो र कलम दिएको छ, मिस्टेक हुनसक्छ है। अब्जेक्टिभ नम्बर सी आवर राइट एन्सर। विच सोज द नेम अफ फाइल, फाइलको नेम केले देखाउँछ, टाइटल बार, मेन्यु बार, स्ट्यान्डर्ड टुल बार, क्विक एक्सेस टुल बार केले देखाउँछ। जहिले पनि फाइलको नाम, मानौँ वर्डको फाइल हो भनेर केले चिनाउँछ, माथि हेर्नुहोस् त, माथि टाइटल बारमा जस्तै डकुमेन्ट 1 भनेर लेखेको हुन्छ। तपाईँले जे नाम दिनुहुन्छ त्यसकै नाम चाहिँ त्यो फाइलको नाम के गरेको हुन्छ, त्यहाँ लगेर राखिदिएको हुन्छ हैन। केले गर्दो रहेछ, कलमले यो केले रहेछ, टाइटल बारमा चाहिँ फाइलको नाम राखिएको हुन्छ, फाइलको नाम दिएको हुन्छ है। यसरी बुझ्नु पर्यो। फर प्रिन्ट सेलेक्ट द मेन्यु। ल मेन्यु प्रिन्टिङको लागि कुन चाहिँ मेन्यु सेलेक्ट गर्ने, एडिट मेन्यु सेलेक्ट गर्ने हो होइन नि त, प्रिन्ट गर्ने हो प्रिन्ट मेन्यु होइन नि। पहिला कहाँ जानु पर्यो, फाइलमा गएर, फाइलमा गएपछि चाहिँ प्रिन्ट मेन्यु, प्रिन्ट भन्ने हुन्छ, त्यसमा गएपछि तपाईँले प्रिन्ट गर्न पाइन्छ। F2 की इज युज फर, F2 की के को लागि प्रयोग हुन्छ भन्दा फाइलहरूलाई रिनेम गर्नको लागि F2 की प्रयोग हुन्छ है। F5 रिफ्रेस भनेको के हो, F5 हो है। F5 ले रिफ्रेस गर्छ, F2 ले के गर्छ, रिनेम द सेलेक्टेड फाइल गर्छ है। यसरी बुझ्नु पर्यो। वाट इज द सर्टकट की फर इन्सर्टिङ हाइपरलिङ्क इन अ डकुमेन्ट। डकुमेन्टमा हाइपरलिङ्क इन्सर्ट गर्नु पर्यो भने सर्टकट की के हो, के होला भन्नुहोस् त। हाइपरलिङ्क भनेको मानौँ कुनै एउटा डकुमेन्टको लिङ्क चाहिँ, मानौँ यो एउटा डकुमेन्ट खोलेको छु, अर्को डकुमेन्टको लिङ्क यहाँ खोल्नु पर्यो भने म एउटा कुनै एउटा टेक्स्टमा लिङ्क गर्न चाहन्छु, जसलाई हामी हाइपरलिङ्क भन्छौँ। अब त्यो हाइपरलिङ्क चाहिँ सर्टकट की छ, त्यो सर्टकट की के मार्फत गर्न सकिन्छ होला हेर्नुहोस् त। Ctrl+S हो, होइन यो त फाइन्ड एन्ड रिप्लेस हो, यसले त फाइन्ड एन्ड रिप्लेस चाहिँ गर्छ हैन। Ctrl+K ले चाहिँ के गर्छ, हाइपरलिङ्क गर्छ। L ले भनेको लेफ्ट एलाइनमेन्टमा गर्ने हो, टेक्स्टलाई लेफ्टमा लाने। J ले जस्टिफाई गर्ने हो भने Ctrl+K ले चाहिँ के गर्ने हो त, हाइपरलिङ्क गर्ने हो हैन। पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर के हुन्, पेज ओरिएन्टेसन, पेजको पोजिसनहरू हुन्। पोर्ट्रेट भनेको पेजको पोजिसन कुन पोजिसन, भर्टिकल हो हैन। त्यस पछाडि ल्यान्डस्केप भनेको कुन पोजिसन, होरिजेन्टल हो हैन। यो दुईटैलाई के भन्छौँ, पेजको पोजिसन अथवा ओरिएन्टेसन भनिन्छ। विच अफ द फलोइङ इज करेक्ट। ल तल माथिको मध्ये कुन चाहिँ करेक्ट हो त, ल त
पहिला के हुनु पर्यो इक्वल टु हुनु पर्यो इक्वल टु हेर्ने र कुन चाहिँ करेक्ट छ कुन चाहिँ करेक्ट छैन त्यो हेर्ने ल हेर्नुस् त कुन चाहिँ करेक्ट छ कि छैन ल एभरेज 2 3 4 5 8 हो कि होइन करेक्ट हुन्छ कि हुँदैन हैन एभरेज A2 A3 A4 A5 को करेक्ट हुन्छ कि हुँदैन यो के हो त एक्सेल मा हामीले के निकाल्ने एभरेज निकाल्ने हो हैन एक्सेल मा एभरेज निकाल्नको लागि प्रयोग हुने फर्मुलाको क्वेशन सोधेको छ र यहाँ मध्ये कुन चाहिँ राइट छ कि छैन भनेको छैन अब हेर्नुस् त ल अब A3 यो त 2 3 4 5 8 भन्ने नम्बर लिन पाइन्दो रहेछ हैन त्यसपछि एभरेज A2 A3 A4 A5 लिन पाइन्छ कि पाइँदैन हैन अभियसली हामी लिन पाउँछौं हैन भनेपछि के हो त एभरेज A2 A3 A4 A5 हरू पनि लिन पाइन्छ A3 देखि A5 को यहाँको एभरेज हैन र यहाँको एभरेज पनि हामी के गर्न पाउँछौं लिन पाउँछौं भनेपछि के भयो त कन्टेन्टहरु त हामी सजिलैसँग लिन पाइन्दो रहेछ हैन Which of the formula will Excel not be able to calculate? ल तलको मध्ये कुन चाहिँ फर्मुला चाहिँ एक्सेलले क्याल्कुलेट गर्न सक्दैन 30 50 गर्न सक्छ यो पनि गर्न सक्छ इज इक्वल टु छ यहाँ छैन भनेपछि यो गर्न सक्दैन है त यसरी बुझ्नु पर्यो ए एक्सन 30 र 50 त गरिहाल्छ हैन यो पनि गर्छ यो पनि गर्छ के चाहिँ गर्दैन B4 + A3 फर्मुलाको रिलेटेड उसमै छैन भनेपछि गर्न सकेन हैन ल हाउ मेनी कलम्स आर देयर इन एक्सेल हेर्नुस् त एक्सेलमा तपाईले कतिवटा कलम लिन सक्नुहुन्छ भनेको छैन 16384 वटा कलम तपाईले के गर्न पाउनुहुन्छ लिन सक्नुहुन्छ एक्सेलमा व्हाट इज द सर्टकट की फर पेज ब्रेक को लागि सर्टकट की भनेको के हो कन्ट्रोल प्लस इन्टर कुनै पेजलाई चाहिँ ब्रेक गर्नुको पेजलाई बीचमा भाग लाउनु पर्यो भने के गर्ने कन्ट्रोल प्लस इन्टरबाट गर्ने हैन ल अब टु ओपन एक्जिस्टिङ प्रेजेन्टेसन पहिले भइसकेको प्रेजेन्टेसनलाई ओपन गर्न कुन सर्टकट की प्रयोग गरिन्छ भन्दा कन्ट्रोल प्लस ओ गरिन्छ कन्ट्रोल प्लस ओ गर्नु पर्यो हैन फ्रम व्हिच मेन्यु यु क्यान इन्सर्ट पिक्चर चार्ट इन पावर पोइन्ट इन्सर्ट पावर पोइन्टमा पिक्चर चार्टहरु कुन मेन्युबाट इन्सर्ट गर्न मिल्छ इन्सर्ट मेन्यु कति सजिलो छ हैन इन्सर्ट मेन्युबाट हामीले के गर्ने हो त पिक्चर चार्टहरु इन्सर्ट गर्ने हो अब लास्ट क्वेशन लाइन स्पेसिङ रिफर्स टु लाइन स्पेसिङले के रिफर गर्छ लाइन भनेको मानु एउटा लाइन दुईटा लाइन यो दुईटा लाइनको स्पेसिङले के रिफर गर्छ स्पेस बिट्विन द लाइन अफ टेक्स्ट हैन हाइट अफ द लाइन लेन्थ अफ द लाइन बोथ ए एन्ड सी के हो त स्पेस बिट्विन द लाइन अफ अ टेक्स्ट है यो टेक्स्ट हो यो है भनेपछि यसरी चाहिँ हामी के गर्न सक्दो रहेछौं स्पेसिङ लाइन स्पेसिङको कुराहरु रह्यो हैन थोरै हेरौँ त आजको हामीले गरेको जम्मा 45 वटा क्वेशनहरु हैन 45 वटा क्वेशनमा चाहिँ हामीले के बुझ्यौं त एमएस अफिस सिस्टमबाट आउन खाल्ने क्वेशनहरु यी थ्रेजर्सको कुराहरु आउँदो रहेछ हैन सिनोनियम एन्टोनियमको कुरा हैन यी कुराहरु आज चाहिँ हामीले जम्मा मल्टिपल चोइस क्वेशन 45 एमसीक्यू गर्यौं अफिस सिस्टमको है जसमा चाहिँ तपाईलाई धेरै सहायता मिल्छ र धेरै जसो सोधेकै क्वेशनहरु पनि मैले राखेको छु यसमा धेरै चोटी सोधेको क्वेशनहरु पनि छ यसमा हैन र एक्स्ट्रा क्वेशनहरु सम्भावित क्वेशनहरु पनि आउन सक्छन् र तपाईहरुले चाहिँ कतिको परीक्षाको लागि तयारी गर्नु भएको छ कम्प्युटर अपरेटरको लागि हैन यस्ता क्वेशनहरु अझै म लिएर आउने नै छु र तपाईहरुलाई अलिकति जानकारी दिउँ फेरि पनि एडुसफ्ट एकाडेमीमा चाहिँ तपाईहरुले विभिन्न लोकसेवा क्षेत्रका कोर्सहरुको लागि चाहिँ तपाईहरुले अफलाइन भिडियो कोर्स प्राप्त गर्न सक्नुहुन्छ सम्पर्क गरेर त्यसैगरी कम्प्युटर अपरेटरको लागि पनि तपाईले फुल सिलेबस सहितको अफलाइन भिडियो कोर्स बनेको छ है जुन तपाईहरुले त्यहाँ सम्पर्क गरेर लिन सक्नुहुन्छ र यसमा चाहिँ के छ भने तपाईहरुले मेनली मल्टिपल चोइस क्वेशन मोडल सेटका कुराहरु छन् हैन प्र्याक्टिकल तरिकाले सिकाउने कुराहरु पनि छ तपाईले सजिलैसँग पढेर चाहिँ परीक्षा तयारी गरेर मलाई लाग्छ नाम निकाल्न कुनै असम्भव कुरा हुँदैन भिडियो कोर्स लिएर पढ्नु भयो भने सकेसम्म र आशा छ तपाईले आउँदा एक्जामहरुमा राम्रो तयारी गर्नुस् राम्रो गर्नुस् र नाम निकाल्नुस् मेरो यही शुभकामना छ हस्त आजलाई धन्यवाद नमस्कार म उम्मेदवार हुन्छु सन्दीप पोखरेल